चिकित्सकहरूले पछिल्लो केही वर्ष यता युवाहरू विदेश जाने क्रम बढेको र उमेर पुगेर पनि विवाह नगर्दा बाँझोपनको समस्या बढ्दै गएको बताएका छन् उनीहरूले बाँझोपनको समस्या समाधानका लागि परामर्श दिन आवश्यक भइसकेको बताएका हुन् चिकित्सकहरूका अनुसार बाँझोपनले मानसिक समस्या विकराल बन्दै गइरहेको भन्दै सचेत रहन आग्रह समेत गरेका छन् प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर कृतिपाल सुवेदीले बाँझोपन हुनुमा महिला र पुरुषको भूमिका समान हुने बताउनु भयो उहाँले विवाह पश्चात पुरुषहरू वैदेशिक रोजगारीमा जानु पनि बाँझोपनको कारण रहेको औल्याउनु भयो उहाँले खाडी मुलुकमा गएका पुरुषहरू नेपालमा फर्कदा बच्चा नहुनुको प्रमुख कारण उच्च तापक्रमले शुक्रकेट उत्पादनमा ल्याउने रास रहेको पनि बताउनु भयो डाक्टर सुवेदीले एक वर्ष वा एक वर्षभन्दा बढी समयसम्म समय श्रीमान श्रीमती अस्थायी परिवार नियोजनको साधन बिना यौन सम्पर्क गर्दा पनि सन्तान उत्पादन नभएमा त्यसलाई बाँझोपन डाक्टर सुवेदीले सरकारले बाँझोपनबारे बारे कन्सेप्सनल काउन्सिलिङ स्थापना गर्ने बेला भइसकेको बताउनुभयो यसै गरी वंशानुगत रोग विशेषज्ञ डाक्टर निलम ठाकुरले बाँझोपन थाहा पाउन महिला पुरुषको स्वास्थ्य जाँच गर्नुपर्ने र बाँछोपनको कारण पत्ता लगाइसकेपछि मात्रै उपचार प्रक्रिया थाल्नुपर्ने बताउनुभयो डाक्टर ठाकुरले निसन्तानपनले मानसिक समस्या निम्त्याएको बताउनु भयो समाजमा बाँछोपन बढ्दै गएको भन्दै बाँछोपन सम्बन्धी सरकारले नीति ल्याउन आवश्यक रहेको उहाँले बताउनुभयो भ्रूण रोग विशेषज्ञ डाक्टर विनिता थापाले निसन्तानपनको उपचार गर्न केही समय लाग्ने बताउनुभयो उहाँले निसन्तान कसरी हुन्छ भनेर सुरुमा आम नागरिकमा जनचेतना जोगाउन आवश्यक रहेको बताउनुभयो थापाले निसन्तानको उपचारका लागि महिनावारीको दोस्रो दिनबाट सुरु भई तेह्र चौध दिनसम्म स्क्रिनिङ नै गरेर रा राख्ने गरिएको बताउनुभयो लामो समय लाग्ने हुँदा उपचारका लागि विकट ठाउँबाट आउनेहरूका लागि निकै समस्या हुने गरेको बताउनुभयो उहाँले निसन्तानबारे जनचेतना जोगाउन आवश्यक रहेको धारणा राख्नुभयो बाजपन पछिल्लो केही वर्ष यता सरकारको प्राथमिकतामा परे पनि यसको निराकरणका लागि सम्बद्ध निकायहरूले बन्न नसकेको चिकित्सकहरू बताउँछन्